फाइनली साथीहरु नेपालमा टिकटक चलिसक्यो। मतलब कि टिकटक खुलिसक्यो नेपालमा। अहिले नै हजुरहरुको मोबाइल चेक गरिहेल्नुहोस्। हजुरहरुको मोबाइलमा अहिले नै टिकटक नचल्न सक्छ किनकि साथीहरु जब टिकटक नेपालमा ब्यान गरेको थियो त्यो समयमा सबैको मोबाइलमा एकैचोटी टिकटक ब्यान भएको थिएन। कति 1-2 हप्तापछि मात्र ब्यान भएको थियो सबैको मोबाइलमा। त्यसकारण साथीहरु नेपालमा भर्खरै टिकटक ओपन गरेको छ। यदि हजुरहरुको मोबाइलमा टिकटक चलेको छैन भने कति समयपछि चल्छ सम्पूर्ण जानकारीहरु यस भिडियोमा पाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरु। साथीहरु नेपालमा टिकटक नखुल्दा पनि हामीले VPN युज गरेर नेपालमा टिकटक चलाइरहेका छौं अहिले, जुन कि एकदम गैर कानुनी हो। यसो गर्नु एकदम गलत हो। तर पनि हामीले VPN युज गरेर टिकटक चलाइरहेका छौं। र साथीहरु हजुरले भन्नु होला कि मैले VPN युज गरेको छैन, मैले अरु नै एप युज गरेको तर त्यसको नाम VPN हैन भन्नु होला। त साथीहरु त्यस्तो हैन, त्यो जुन एप युज गरे पनि यदि प्राइभेट नेटवर्क छ भने त्यो VPN नै हो। साथीहरु VPN भनेको प्राइभेट नेटवर्क हो। मतलब कि साथीहरु VPN ले एउटा प्राइभेट नेटवर्कको रूपमा हजुरहरुलाई विभिन्न एपहरु युज गर्न दिन्छ। मतलब कि हजुरले VPN युज गर्दा हजुरले वाइफाईहरु डाटाहरु युज गर्न सक्नुहुन्न। हजुरलाई थाहा छँदै छ। हजुरले प्रयोग गर्ने डाटाहरु सबै VPN ले चोर्न पनि सक्छ। डाटा चोरेर के पनि भएन हैन। 100 MB 200 MB धेरैमा धेरै 1 GB डाटा 2 GB डाटा जान सक्छ। तर त्यो डाटा गएर के पनि भएन। मेन कुरा त यो छ कि हजुरहरुको मोबाइलमा आउने OTP कोडहरु VPN ले थाहा पाउन सक्छ। हजुरहरुलाई धेरै युट्युबरहरुले यो कुरा भनिसक्नु भयो होला, त्यसकारण मैले धेरै भनिन यो बारेमा। र साथीहरु अर्को कुरा VPN ले मोबाइल ल्यागिङ पनि गर्छ। यो कुरा पनि हजुरलाई थाहा छँदै छ होला। र साथीहरु VPN ले हजुरहरुको डाटा चोर्छ। हजुरहरुले आफै विचार गर्न सक्नुहुन्छ। हजुरले पहिला आफ्नो डाटाबाट टिकटक चलाउनु र अहिले VPN युज गरेर टिकटक चलाउँदा के कति प्रब्लमहरु आइरहेको छ हजुरहरु आफै बुझ्न सक्नुहुन्छ। र साथीहरु हजुरले भन्नु होला कि मेरो कुनै बैंक एकाउन्ट मोबाइलमा मोबाइल ब्याङ्किङ एपहरु छैन, VPN युज गर्दा के भयो र? त्यस्तो हैन साथीहरु, हजुरहरुको गुगल एकाउन्ट जाने सम्भावना एकदमै 30% ले बढेको हुन्छ। सिधै भन्नुपर्दा हजुरहरुको गुगल एकाउन्ट ह्याक हुने सम्भावना 30% ले माथि जान्छ। मतलब कि 30% भनेको हजुरहरुलाई सानै लाग्ला हैन। 30% ले बढ्छ। हजुरहरुको 30 40 50 हुँदै हजुरहरुको 100% बढ्यो भने हजुरहरुको गुगल एकाउन्ट पनि जान्छ साथीहरु। यसमा हजुरहरुले कसैसँग सहयोग पनि माग्न सक्नुहुन्न। अहिले मैले डाइरेक्ट भनिदिए हजुरहरुलाई। र साथीहरु हजुरहरुको मनमा एउटा डाउट होला कि VPN युज नगर्न मिल्ने भए VPN किन बनाएको भनेर। साथीहरु हामीले VPN युज गर्नुपर्छ र त्यसको पनि आफ्नै तरिका छ हैन। र कुन तरिकाले VPN युज गर्ने हो भन्ने हजुरले विभिन्न युट्युब च्यानलहरुमा हेर्न सक्नुहुन्छ। यदि हजुरलाई थाहा छैन भने कमेन्ट गर्नु होला, म हजुरलाई भनिदिन्छु। र साथीहरु अर्को कुरा आयो नेपालमा टिकटक खुलेको छ भन्ने। मैले हजुरलाई यो झुटो जानकारी हो हैन। नेपालमा टिकटक खुलेको छैन र मैले पछिल्लो भिडियोमा पनि भनेको थिएँ कि नेपालमा अब टिकटक खुल्दैन भनेर। र साथीहरु अहिले पनि भन्छु कि अब नेपालमा टिकटक खुल्ने सम्भावना एकदमै कम छ। हजुरले विभिन्न युट्युबरहरुको भिडियो हेरेर समय खेर नफाल्नुहोस्। नेपालमा टिकटक खुल्दैन अब, किनकि साथीहरु नेपालमा टिकटक खुल्ने सम्बन्धी कुनै पनि निर्णयहरु भएको छैन अहिलेसम्म। अब होला अब कुनै निर्णयले गर्दा टिकटक खुलोस् हैन। अब यो आफ्नो ठाउँमा छ। तर साथीहरु अहिले टिकटक खुलो भने म कुनै एउटा भिडियो बनाउँला हैन। टिकटक खुल्ने निर्णयहरु भयो भने म त्यस सम्बन्धी कुनै एउटा भिडियो बनाउँला। तर साथीहरु हजुरले विभिन्न भिडियो हेरेर आफ्नो समय खेर चाहिँ नफाल्नु होला। यति नै भन्ने मैले। र साथीहरु आजको भिडियोमा यति नै। भेटौँला अनि भिडियोमा, त्यति बेलासम्मको लागि बाइ।